सरकारको विश्वस्त त मलाई सुरुदेखि नै छैन, म डर पनि मान्दैन, म भन्दै आएको छु र अब यहाँ आउने कारण के हो भने म यसरी धरना बस्दैछु भनेर यहाँ सूचना दिन आएँ। हामी सिडिओ साहबलाई, एसपी साहब पनि त्यहीँ भेटिएका थिए र जनताहरू, हजुर पत्रकार साथीहरू सबैले सहयोग गरिरहेको छ, जसरी अहिलेसम्म आवाज उठाइरहेका छन्। अब जनताले चाहेपछि त निर्माणलाई न्याय मिल्न सक्छ, पत्रकारहरूले यति साथ दिएछ, जनताले साथ दिएछ भन्ने मात्र एउटा पूर्ण विश्वास गरेर म यहाँ धरनामा बस्दैछु हजुरहरूको विश्वासले। अब म आजदेखि धरना बस्छु, जबसम्म न्याय पाउँदैन तबसम्म म धरना पनि बस्छु र त्यो धरना बसेर पनि सुन्दैन भने सरकारले त्यसपछि म अनसन पनि बस्ने तयारी मैले गर्नु पर्ला। मैले जबसम्म छोरीको न्याय पाउँदैन या त सरकारले म न्याय दिन सक्दैन भन्नु पऱ्यो होइन, म न्याय दिन्छु भनेर विभिन्न प्रलोभनमा पारेर मलाई अहिलेसम्म तपाईँ जनताहरूलाई, पत्रकारलाई, हामीलाई सबैलाई नचाहिएको छ नि। राष्ट्रका सबै जनताहरू दुखी छन्। निर्मलाको हत्यारा कहिले भेटिने भनेर सानसाना विद्यार्थीहरू पनि आवाज गर्दैछन् भने सरकारले अहिलेसम्म सुन्या छैन। अब म प्रशासनमा यहाँ धरना बसेपछि तपाईँहरू आउनुहुन्छ, फेरि मेरा साथीहरू आउनुहुन्छ, भाइहरू, अङ्कल, दाइ सबै आउँछन्, सबैसँग भेटघाट हुन्छ, एउटा किसिमको दबाब पर्छ। त्यही भएर म आजदेखि धरना बस्दैछु। मैले अरू केही कुरा पनि मागेको छैन, मलाई जागिर लगाइदियो, मलाई पैसा दियो, मलाई गाडी किनिदियो, त्यो केही पनि भन्दैन। म सिर्फ मेरो छोरीको हत्याराहरू त्यसमा कतिजना संलग्न छन् तिनीहरूलाई कारवाही गर्नु पऱ्यो, त्यो सरकारले अहिलेसम्म सुनेको छैन। सबैका जनताका छोराहरू, अहिले भाइ बहिनी, तपाईँहरू, हामी सब रोडमा आएर न्याय माग्दाखेरि यहाँ गोली पनि चल्न सक्छ, गोली खाएर मरिसकेको छ सन्नी खुनाल, ज्यानै गुमायो, शहीद भयो। अर्जुन भण्डारा भाइ अहिलेसम्म अचेत अवस्थामा छ। दर्जनौँ मान्छेहरू सामान्य उपचार गरेर अहिले घर फर्किसकेका छन् भने अझ पनि सरकारले के गर्ने हो त्यो पनि केही थाहा छैन होइन। अब मैले जबसम्म मेरो प्राण छ त न्याय माग्नको लागि त म दबाब त दिने नै हो, म बरु मर्नु पऱ्यो भने यही प्रशासनकै गेट निर्मन्ने हो।